म यति भन्न चाहन्छु कि एस्ता इतिहासको कालखण्ड हेर्नु भयो भने तपाई धेरै एस्ता पात्रहरुको बारेमा पढ्नु भएको होला त्यन केपीको बारेमा चर्चा गर्दाखेरि यी घटनाक्रमको चर्चा गर्दाखेरि ठ्याक्क रावणमा के प्रवृत्तिहरु देखिए बरु तपाईहरु मध्ये कोही छन् भने त्यो पनि खोजेर बरु पौराणिक साहित्यको अध्ययन गर्ने मान्छेले गरे हुन्छ कंसमा के प्रवृत्तिहरु देखियो शिशुपालले सबैभन्दा के अपराधहरु गर्यो र हिटलरले के गरेको थियो किन हिटलर हिटलरले भनिरहेका छ तर हाम्रो दिमागमा फेरि आउँदैन हिटलरले कतिवटा कुकृत्यहरु गरेको थियो ठ्याक्क त्यसलाई तुलनात्मक अध्ययन गरेर केपीलाई देखाउनुहोस् गुरु के हुँदो रहेछ भन्दाखेरि डेमोक्रेसीको आवरणमा हिटलर तानसा डेमोक्रेसीको आवरणमा बोल्यो डेमोक्रेसीले नै जन्माएको हो हिटलर तर डेमोक्रेसीले सबैलाई राम्रो मात्रै जन्माउँदो रहेनछ तानासाह पनि जन्माउँछ त्यसैले कङ्ग्रेसलाई या भनौँ हाम्रा विपक्षीहरूलाई के भन्नु पर्यो भने कम्युनिस्टहरू अध्यायवादी हुन्छन् भन्छन् होइन कम्युनिस्टको आवरणमा पनि तानासाहहरू जन्मदा रहेछ डेमोक्रेसीको आवरणमा पनि जन्मिन सक्दछ र समाजवादको आवरणमा साम्यवादको आवरणमा कम्युनिस्टहरूको आवरणमा पनि तानासाह जन्मिन्छ त्यसो हुनाले कम्युनिस्ट भएको हुनाले सबै तानासाह हुन्छन् भन्ने कुरा होइन यो पात्र विशेषमा उत्पन्न भएको विकृत प्रवृत्ति हो